नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धन नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले सत्ता सञ्चालन गरेको 1 वर्ष पूरा भएको छ। 5 दलीय गठबन्धनको नेतृत्वमा प्रधानमन्त्री बन्नुभएका नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको यो 1 वर्षे कार्यकाल कस्तो रह्यो? आज हामी विशेष गरी यो विषयमा अलिक गम्भीरताका साथ बहस गर्ने प्रयासमा रहनेछौँ। मङ्सिरमा प्रदेश र सङ्घको निर्वाचन छ। सत्ता गठबन्धन कि वामपन्थी गठबन्धन, अहिले यो विषय चर्चाको विषय बनेको छ। अहिले वामपन्थी शक्तिहरू एकीकृत हुने प्रयासरत रहेको विषय पनि राजनीतिक वृत्तमा तरङ्गित भएको छ। यस विषयमा पनि म गम्भीरताका साथ छलफल गर्नेछु। नेकपा एकीकृत समाजवादीको आन्तरिक पार्टी समस्याको विषय पनि चर्चाको विषय बनेको छ। नेकपा एमालेबाट फुटिसकेपछि माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादीको अहिलेको पार्टी राजनीति कस्तो छ? सँगै यस बीचमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमणले पनि राजनीतिलाई केही थप तरङ्गित बनाएको छ भने मुलुक आर्थिक सङ्कटमा फस्छ कि भन्ने चिन्ता पनि उस्तै छ। आज हामी यिनै समसामयिक जनचासोको विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालसँग छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद धन्यवाद धन्यवाद। आराम हुन्छ। तपाईको पहलमा विशेष गरी तपाईको एउटा दृढ इच्छाले यो नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा यो सत्ता गठबन्धन बन्यो र उहाँ प्रधानमन्त्री बन्नुभयो। तपाईको विशेष योगदान छ, यसमा कुनै पनि दुई मत छैन। उहाँको नेतृत्वमा बनेको यो 5 दलीय गठबन्धनले 1 वर्ष पूरा गरेको छ। तपाईँ त्यस गठबन्धनको एउटा मुख्य पात्र, पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, यो 1 वर्षलाई तपाईँ कसरी सार समीक्षा गर्नुहुन्छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु। अब कुनै पनि चिजलाई सापेक्षतामा हेर्नुपर्छ र समय सन्दर्भसँग त्यसलाई तपाईँले विश्लेषण गर्नुपर्दछ, तुलना गर्नुपर्दछ। हामीले कुन परिवेशमा एउटा नयाँ सरकार बनाउनु पर्यो त्यो सबैलाई जानकारी छ। संसद नै, प्रतिनिधि सभा नै भङ्ग गर्ने अवस्था भइसकेपछि, सांसदहरूको सम्पूर्ण अवधि नै समाप्त हुने स्थिति भइसकेपछि देशमा अस्थिरताको बीजारोपण मात्र होइन, सम्पूर्ण निर्वाचनलाई प्रभावित पार्ने र वर्षसम्म एकलौटी सत्ता सञ्चालन गर्ने खतरा देखिसकेपछि संविधान मिसिने कामको सुरुवात हुन थाल्यो भने यो देशको भविष्य के होला भन्ने चिन्ताले हामी सबैलाई उद्विग्न बनाइसकेपछि हाम्रो सामु यो सरकारको विकल्प खोज्ने बाहेक, अर्थात् विगत सरकारको विकल्प खोज्ने बाहेक अर्को विकल्प थिएन। त्यो अर्को विकल्प के हुन सक्दथ्यो त? अर्थात् केपी ओली नेतृत्वको सरकारको विकल्पमा अर्को के विकल्प हुन सक्दथ्यो? त्यो विकल्प भनेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, जनमोर्चा लगायतको यी सबैलाई एक ठाउँमा ल्याउने बाहेक अर्को विकल्प थिएन। त्यसमध्ये पनि नेपाली कांग्रेस र माओवादी र जसपा, किनभने नेपाली कांग्रेस, माओवादी र हामी तीनटा मिल्दाखेरि अझै 1 सिट चाहिन्थ्यो। अझै गणितीय सिट संख्याको हिसाब किताबमा त्यो त गर्नै पर्यो। गणितीय संख्या पक्षमा भएन भने तपाईँको सरकारै बन्दैन। त्यसो हुनाले गणितीय संख्या चाहिन्छ। त्यो अवस्थामा हामीले शेरबहादुरजीलाई सरकारको प्रतिनिधित्व गर्नका लागि, अगुवाई गर्नका लागि भनेका हौँ। उहाँलाई विश्वास भएन। उहाँ कहाँ गएको कुरामा चाहिँ उहाँ बग्नुभयो। यो हुँदैन भनेर उहाँले मानेको होइन। उहाँले मानेको भए त्योभन्दा पहिले नै सरकार परिवर्तन हुन्थ्यो। यो कुरा पनि म जानकारी गराउँ तपाईँलाई। यदि शेरबहादुर देउवाले पहिला नै विश्वास गरेको भए, पत्याएको भए
सरकार अहिले असार होइन त्योभन्दा पहिले बन्थ्यो। पहिले नै देउवाको नेतृत्वमा सरकार बनिसक्थ्यो। अर्थात् हामीले पनि आफ्नो तर्फबाट ठ्याक्कै हस्ताक्षर गरेर दिने काम गरिहालेको भए त्योभन्दा पहिले पनि हुन सक्दथ्यो। तर नेपाली कङ्ग्रेसभित्रको आपसी भनौँ कुरा नमिल्ने कारणले गर्दाखेरि पनि शेरबहादुरजीले त्यति आँट नगरेको हुनुपर्छ, या हाम्रो सङ्ख्या पुग्ला हो र भन्ने विश्वास नभएर पनि हुन सक्ला। दुई दिएको सरकार ढलेर वामपन्थीहरूले कङ्ग्रेसलाई कसरी विश्वास गर्लान् अथवा विश्वास दिलाउन सक्लान् भन्ने देउवालाई अविश्वास पनि भएको हुन सक्थ्यो। अब शेरबहादुरजीले वामपन्थीको सरकार भनेर बुझ्न पुग्नुभयो, त्यो हामीले वामपन्थीको सरकारको रूपमा हेर्न सकिरहेका थिएनौँ। जब वामपन्थीको सरकार भएपछि त वामपन्थी नेताहरूको त्यहाँ केही भूमिका हुनुपर्छ, सल्लाह सुझावको कुनै अर्थ हुनुपर्दछ, दिशा वामपन्थी दिशा अवलम्बन गरेको हुनुपर्दछ। यो नामले वामपन्थी होइन वामपन्थी पनि देखिनु पर्दछ। त्यो नभएको कारणले जुन किसिमले तत्कालीन नेकपाभित्र अन्तर्द्वन्द्व बढिसकेको थियो, त्यसलाई त्यो अन्तर्द्वन्द्वलाई हल गर्ने भित्रबाट कुनै पनि हाम्रा प्रयासहरू सफल भएनन्। अगाडि बढेर जनप्रतिनिधि सभा नै भङ्ग गरिसकेको अवस्थामा विकास भइसकेपछि अब त पछाडि हट्ने कुनै गुन्जाइस थिएन। केपी शर्मा त्यसमा पनि तपाईँलाई थाहा छ, पहिलो पटकको विघटनपछि हामी सडकमा गयौँ, कङ्ग्रेस गएन, हामी गयौँ। देउवा त त्यसबेला त अझै निर्वाचनको पक्षपाती जस्तो देखिनु भएको थियो। हामी गयौँ, हजारौँ हजार जनतालाई, लाखौँ लाख जनतालाई परिचालित गऱ्यौँ। काठमाडौँमा त्यस्ता अनेक किसिमका विरोध र्यालीहरू आयोजना गरिए, विरोध सभाहरूको आयोजना भयो र देशका विभिन्न ठाउँहरूमा भयो। ती सबै ठाउँमा म गएँ, कर्ण प्रचण्ड जानुभयो, विभिन्न नेताहरू गए। ती सबै नेताहरूले विभिन्न ठाउँमा सम्बोधन गरेर जनताको विश्वास हामीले जित्यौँ। देउवा सरकार बन्यो। अनि त्यस पश्चात मात्रै पछिल्लो चरणमा फेरि जब दोस्रो पटक विघटनको कदम चालियो, कदम चालिसकेपछि अब अर्को विकल्पको रूपमा सरकार हामीले अगाडि नसारेसम्म सम्भव थिएन। हो त्यो अवस्थामा शेरबहादुरजीले जब हाम्रो सङ्ख्या, त्यो पनि अन्तिम बेलासम्म सोध्दै हुनुहुन्थ्यो, तपाईँको सङ्ख्या पुग्छ? किनभने उहाँलाई कसैले के दिलाएको थियो विश्वास भने कि माधव नेपालबाट सङ्ख्या पुग्नेवाला छैन। उहाँले माधव नेपालको चट्टानी अडानमा पनि विश्वास गर्नुभएको थिएन होला। मानिसले पनि साथ दिलान नदिलान् भन्ने कुरामा पनि उहाँलाई आशंका थियो होला। तर यी सबैका बिचबाट हामीले एउटा विश्वासको वातावरण तयार गऱ्यौँ। तयार गरिसकेपछि उहाँ प्रधानमन्त्रीमा सहमत हुनुभयो। हामीले सर्वोच्च अदालत, त्योभन्दा पहिले राष्ट्रपति कहाँ जानुपर्ने अवस्था बन्यो। राष्ट्रपति निवासमा पुग्दा पनि पार्न लागेपछि सर्वोच्च अदालतको ढोका ढक्ट्याउनु पर्ने स्थिति बन्यो। अनि सर्वोच्च अदालतले हस्ताक्षर भएको देखेपछि मात्रै विश्वास गर्ने पत्याउने अवस्था बन्यो। यो त मलाई थाहा छ। अब यस्तो पृष्ठभूमिमा बनेको यो सरकारको 1 वर्ष कस्तो रह्यो? तत्कालीन नेकपाका पार्टी अध्यक्ष, हाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन र नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको बालुवाटार आगमन र यो 1 वर्ष पुरा तपाईँ यो सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण पात्र, यो 1 वर्षको तपाईँ सार समीक्षा कसरी गर्नुहुन्छ? एकदम निष्पक्ष भएर, जनताले बुझ्ने भाषामा निष्पक्ष भएर हेर्ने हो भने तपाईँ फरेन पोलिसीको एङ्गलबाट हेर्नुहोस्। सामान्यतया वामपन्थीहरू भनिसकेपछि देशभक्त ठान्दछ। विदेशीहरूको, पश्चिमा शक्तिहरूको नेपालमा भन्ने गरेको प्रचलित शब्द साम्राज्यवादी, विस्तारवादी, क्षेत्रीयतावादी, जे शब्द प्रयोग गर्नुहोस्, हरूको प्रभावमा पर्दैनन्, दबावमा चल्दैनन्, स्वतन्त्र नीति लिएर अगाडि बढ्छन् भनिरहेको सन्दर्भमा एमसिसी परियोजना र आइपिएसका कुराहरूले गर्दा त्यो सरकारको राष्ट्रवादी छविमा ठुलो क्षति पुर्यायो। हामीलाई पनि थाहा नदिकन अनेक खालका कामहरू हुन थाले।
पार्टीका हामी वरिष्ठ नेताहरू, पार्टीको संस्थापक नेता, संस्थापक मात्रै पार्टीको संस्थापक नेता पूर्व प्रधानमन्त्री भएको व्यक्तिहरू हामीहरू चाहिँ न्युज पढेर समाचार थाहा पाउनुपर्ने भयो, घटनाक्रमको बारेमा जानकारी पाउनुपर्ने भयो। पार्टी बैठक बसोस् न त, छलफल गरौँ न भन्दाखेरि बैठक पनि नबस्ने, छलफल पनि नगर्ने। त्यो न्यूनतम चिज हुँदो रहेछ। त्यो न्यूनतम कुनै पनि सँग सहकार्यको न्यूनतम आधार के हो भने विचारको आदान प्रदान, सूचनाको आदान प्रदान, एकअर्काको कुराहरू, विचारहरू, रायहरू, धारणाहरू बुझ्ने आवश्यकता बोध, सामूहिकता, यी न्यूनतम कुराहरू हुन्छ। अनि यी सामूहिकताभित्र नै कुनै कुरा मिल्यो ठिकै छ, मिलेर पनि समझदारीका साथ अघि बढ्ने स्थिति पनि बन्न सक्ला। अधिकतम कोसिस हुन्छ। हो, एउटा उपलब्धि यो सबै कारणले गर्दा विदेश नीतिको सन्दर्भमा चाहे त्यो जोइन्ट मिलिट्री एक्सरसाइजको सन्दर्भको कुरा होस्, हाम्रै विरोधबाट मात्रै त्यो रोकियो, स्टेट पार्टनरसिप प्रोग्राम या स्टेट पार्टनरसिप प्रोग्राम होस्, त्यो हाम्रै कारणले रोकियो। एमसीसी यथावत पास हुने जुन कुरा थियो त्यो हाम्रै कारणले व्याख्यात्मक टिप्पणीमा त्यसलाई त्यसको अभिन्न अङ्ग बनाएर अनि पास गर्ने स्थिति हाम्रै कारणले हुन सम्भव भयो। त्यसो हुनाले यी सबै हेर्दाखेरि त शेरबहादुर देखिँदाखेरि उहाँ अलि राम्रो देखिनुहुन्छ, बेटर देखिनुहुन्छ। हाम्रो कुरा सुन्ने, हाम्रो भावनाको कदर गर्ने, राष्ट्रिय संवेदनशीलताप्रति सजग हुने अवस्था देखियो उहाँमा। अब दोस्रो कुरो भनेको चाहिँ अब देशको समग्र विकासको सन्दर्भमा कुरा गर्ने हो भने अझै पनि हामीले बसेर छलफल गर्न पाएका छैनौँ। मैले धेरैचोटि कुरा उठाइसकेका छु कि नेपाली नमुनाको समाजवाद कस्तो हुन्छ, बसेर छलफल गरौँ। नेपाली नमुनाको समाजवाद कस्तो हुन्छ र त्यसबारेमा हामीहरूकै धारणाहरू के हुन् त्यो पनि स्पष्ट पार्नुपर्ने छ। बसौँ, छलफल गरौँ, नेताहरूको बिचमा पनि गरौँ, विज्ञहरूलाई पनि बोलाउँ। र के हो समाजवाद, समाजवादका कम्पोनेन्ट पार्टहरू के हुन्छन्, के गर्दा समाजवाद हुन्छ। यो देशमा मान्छे भोकै मरेर समाजवाद हुन्छ, रोजगारी नपाएर भौतारिएर समाजवाद हुन्छ, सामाजिक भेदभावहरू कायम राखेर समाजवाद हुन्छ, अनि चक्रवृद्धि के भन्छन् त्यसलाई मिटर ब्याजदेखि लिएर यी अनेक खालका शोषणका रूपहरू यथावत राखेर समाजवाद हुन्छ। शोषण व्यवस्थाको नाम के समाजवाद हो कि शोषणकोबाट उन्मुक्ति नै हो समाजवाद, भेदभावबाट उन्मुक्ति हो समाजवाद, अन्याय र असमानताबाट उन्मुक्ति हो समाजवाद। समाजवाद भनेको समानता, न्याय, विकास र समृद्धिको अर्को नाम हुनुपर्दछ। त्यो हुन सक्यो भने मात्रै मान्छेमा उत्पादनशील क्षमता विकास गर्नुपर्दछ। शिक्षाको सन्दर्भमा कति लागि परेको देखिन्छ। अब कुरा के छ भन्दाखेरि हामीहरूमा सबभन्दा ठुलो समस्या के छ भने हामीहरूमा भिजनको अभाव छ। मलाई तपाईले यसै भनिदिनु पर्यो एउटा व्यक्तिले आरोप लगाउँदैन यो 1 वर्षको बुदागत रूपमा देउवा सरकारको उपलब्धि भनेर तपाईले मलाई बुदागत रूपमा जनताले बुझ्ने भाषामा स्पष्ट हुने गरी भनिदिनु पर्यो। संविधान जोगाइयो, एउटा मुख्य उपलब्धि संविधान जोगियो। दोस्रो राष्ट्रियताको सन्दर्भमा अडानमा उभिन सम्भव भयो, राष्ट्रियता जोगियो। जस्तै एमसीसी र एसपीपी आईपीएस का चर्चाका विषयहरू विदेशीहरूले नेपाललाई खेल मैदान नबनाउन्, भू राजनीतिक सङ्गुलमा नेपाल नफसोस्, भू राजनीतिक जटिलतामा नेपाल नफसोस्, त्यसबाहेक कुनै पनि क्याम्पमा नेपाल सामेल हुने कल्पना पनि नगरियोस्। यो कुराको सन्दर्भमा हामीले अडान ल्याउँ। जनपक्षीय हिसाबले जनताले के पाए, जनताले पाउनुपर्ने कुराको सन्दर्भमा सरकारले सक्दो कोसिस गरिरहेको देखिन्छ। कतिपय सरकारको सीमा पनि रहेको देखिन्छ। र मैले अघि भन्दै थिएँ हामीहरूमा हुनुपर्ने जति भिजन छैन। जब नेतृत्वमा भिजन हुँदैन भने, उसमा दूरदृष्टि हुँदैन भने
उसमा सङ्कल्प हुँदैन भने, गरी छाड्ने आँट हुँदैन भने, अनि गर्नका लागि त्यसको निम्ति हुटहुटी हुँदैन भने, शक्ति हुँदैन भने, इच्छा शक्ति हुँदैन भने, नगर्नेहरूलाई चाहिँ पहिचान गरेर दण्डित गर्ने आँट हुँदैन भने हामी लाचार छाया भन्ने छौँ। कुर्सीमा त बस्छौँ, वर्ष बिताउँछौँ, ठुल्ठुलो ओहदा प्राप्त गरेको चाहिँ हाम्रो इतिहासमा नाम लेखिएला, तर हाम्रो उपादेयताको सन्दर्भमा भन्नु छ भने इतिहासले हाम्रो सम्मान गर्ने छैन। यस मामिलामा मुलुक जनताले के पाउँछन् हैन कि पाउने सम्भावना हुँदैन। यस अर्थ हुँदैन। यस अर्थमा नेतृत्वलाई आजसम्मका कमी कमजोरीहरू शिक्षा लिएर अघि बढ्ने कुरा सोच्नुपर्छ र मूल ठाउँ भनेको प्रधानमन्त्री नै हो। भनेपछि प्रधानमन्त्रीले अरू मन्त्रीलाई ठिक ठाउँमा ल्याउनुपर्छ, आउन सकेन भने मन्त्रीलाई फाल्नुपर्छ, चेन्ज गरिदिनुपर्छ। मन्त्रीले काम गर्न खोज्दाखेरि सचिवले टेर्दैनन् भने सचिवलाई फेर्न सक्नुपर्छ, सचिवको कुराले डिजीले मान्दैन भने डिजीलाई हटाउन सक्नुपर्छ। अर्थात् माथिल्लो तहको नेतृत्वको धारणा पहिले ठिक हुनु पर्यो। बेठिक छ भने तलकाले मान्न पनि बाध्य केही हुँदैनन्। यसले समस्या खडा गर्छ। त्यस हुनाले हामीले समस्याको सुरुवात कहाँबाट हुन्छ? बानी र पानी माथिबाट तल बग्छ। तर भन्नेले यसरी व्याख्या गरिरहेका छन् कि देउबा नेतृत्वको सरकार, यो 5 दलीय सरकार केपी शर्मा ओलीको भन्दा खासै भिन्न हुन सकेन भनेर सङ्गीन प्रकृतिको आरोप लगाइरहेछन्। यसमा तपाईँको ठोस भनाइ के छ? एक इन्च पनि केपी नेतृत्वको सरकार भन्दा 1 इन्च पनि तलमाथि 1 इन्च त मैले बताइसकेँ। राष्ट्रियताको देउबा हुन सकेनन्। राष्ट्रियताको मामिलामा त राम्रै गरेको मैले पाएको छु। 1 इन्च त रहेछ त। 2 इन्चको कुरा गर्नुहुन्छ भने सामाजिक न्यायको पक्षमा कति काम गर्यो भने प्रश्न खडा गर्नुभयो भने यसको निम्ति केही कोसिस गरेको देखिन्छ। जस्तो कोसिस गर्ने भनेको युवाहरूलाई रोजगारी प्रदान गर्ने कुराको सन्दर्भमा, स्वदेशी विदेशी दुईटै क्षेत्रमा त्यस्ता सम्भावनाहरूको खोजी गर्ने सन्दर्भमा, यही हामी भनौँ अप्रवासी नेपालीहरूलाई नागरिकता, अप्रवासी नेपाली नागरिकता पत्र दिनुपर्छ भन्ने मान्यताको सन्दर्भमा, नेपालीहरूलाई जो नेपाली बाबुआमा छन् उसका सन्तानहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको सन्दर्भमा यो सरकार संवेदनशील भएको पाइएको छ र यसको निम्ति उसले अग्रसरता पनि लिएको छ र यो गरेको कामलाई गरेकै भन्नुपर्छ। तर त्यसै गरी आम नागरिकको चुलोमा विद्रोह हुन सक्ने खालको अवस्था सिर्जना हुँदैछ। महँगीले हेर्नुहोस् त, जनताको ढाड भाँचेको छ। 150 रुपियाँको तेल 240 रुपियाँ पुगिसक्यो। यति धेरै महँगी हुँदैछ, महँगीले आकाशिँदैछ। अब यो सरकार मौन जस्तो देखिएको छ। सरकारको कारणले महँगी बढेको हो कि युक्रेन र रुस बीचको युद्ध र द्वन्द्वको कारणले बढेको हो? त्यसो हुनाले हामीले छिटो विकल्प खोज्नै पर्छ। विद्युतीय विकल्प खोज्नका लागि सरकार जसरी तीव्र गतिका साथ अघि बढ्नु पर्नु पर्दथ्यो त्यो अलि म भएको देख्दिनँ। जस्तो मैले विभिन्न ठाउँ गुनासो सुनिरहेको छु, ट्रान्समिसन लाइन जोड्ने कुराको सन्दर्भमा, पिपी सम्झौता गर्ने कुराको सन्दर्भमा यो अनेक ढङ्गले अलमल गरेर बसिरहेको म सुनिरहेको छु। त्यसलाई राम्रो मान्न सकिँदैन। त्यसरी शिक्षा क्षेत्रका बारेमा पनि जसरी हात हाल्नुपर्ने हो त्यो हात हाल्न सकेको देखिँदैन। योग्य मान्छेलाई योग्य पोस्टमा उपयुक्त व्यक्तिलाई उपयुक्त पदमा राख्ने कुराको सन्दर्भमा पनि देखिँदैन। यी सबै कुराहरूमा ध्यान दिनुपर्दछ। अझ म मूर्त तपाईँसँग आज छलफल गर्ने प्रयास गर्दैछु। आज बुदागत रूपमा अहिले यो सरकारप्रति उठेका प्रश्नहरू छन्, म बुदागत रूपमा राख्छु। संवैधानिक परिषद विधेयकको सन्दर्भ उठेको छ। अर्को, केपी शर्मा ओली नेतृत्वको सरकारले, विशेष गरी केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राजस्व विभाग, सम्पत्ति शुद्धिकरण जस्ता राज्यका महत्त्वपूर्ण अङ्गहरू आफू अनुकूल राखेर, आफू मातहत राखेर तपाईँले भन्नुभएको थियो कि केपी शर्मा ओली यही कारणले तानासा हुन् भनेर तपाईँले जबरजस्त स्थापित गर्ने प्रयास गर्नुभएको थियो। अहिले देउवाले यसमा टसल मसल गरेका छन्, सबै आफू अनुकूल राखेका छन्। अर्को, बजेटमा सेटिङ भयो भनेर अहिले छानबिन समितिले
ले छानबिन गरिरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले मध्यराति 12 बजे बजेटमा सेटिङ गरे भन्ने चर्चा तपाईँलाई थाहा छँदैछ। अर्को राष्ट्र बैङ्कको गभर्नरको विषय उठेको छ। अब कङ्ग्रेसभित्रकै नेताहरूले यो सरकारको 12वटा बुदामा आलोचना गरेका छन्। शेखर कोइराला पक्षधरहरूले यस्ता थुप्रै विषयहरू छन्। यी विषयहरू हेर्दाखेरि अहिले मैले जुन विषय उठान गरेँ केपी र देउबामा के फरक रह्यो जनताले यो प्रश्न गरिरहेछन्। के सत्तालाई व्यक्तिगत बदलाको भावनाबाट प्रयोग गर्न खोजेको उहाँको सबभन्दा ठुलो कुरो। स्वार्थको निम्ति मात्रै प्रयोग गर्दा हुँदाखेरि एउटा सीमा हुन्थ्यो। बदलाको भावनाबाट चल्ने खोज्ने उहाँको प्रवृत्ति अत्यन्तै निन्दनीय हुन पुग्यो। अब जहाँसम्म त्यसको आफ्नो स्वार्थमा पनि प्रयोग गर्ने कुरा कसैले गर्छन् भने पनि उचित ठान्न सकिँदैन। राज्यमा यी जुन निकायहरूका कुरा गर्नुभएको छ यो प्रधानमन्त्रीको मातहतमा राख्नाले फाइदा गरेको छैन। ती निकायलाई दिने छोड्नै पर्थ्यो, तर शेरबहादुरजीले नछोड्ने कुरा उचित म मान्दिनँ। यो उचित म मान्दिनँ, उचित होइन किनभने पहिले पनि हामीले छोड्नुपर्छ। त्यो राखेर के फाइदा भयो बताउनु पर्यो। त्यसो हुनाले त्यसलाई उचित ठान्न सकिँदैन। तर हामीले यो कुरा उठाएका छैनौँ। यो विषयमा अहिलेसम्म यो 1 वर्षसम्म पनि छलफल भएको छैन। सरकारवालाले हामीलाई भन्न आउनु पर्यो नि। सरकारवालाले मतलब राख्दैन, मतलब राख्नु पर्यो। जस्तो अर्थ मन्त्रालयले लागेको छ भने मैले भन्नु पर्यो, गृह मन्त्रालय लागेको छ भने भन्नु पर्यो। त्यसो हुनाले हामीले भन्ने कुरा के हो भन्दाखेरि जनताको बेरोजगारीका समस्याहरूको बारेमा, समाजमा भएका विभेदहरूको बारेमा, महिला हिंसाको बारेमा, गरिबी निवारणको बारेमा, उत्पादन वृद्धिको बारेमा, राष्ट्रिय पुँजीको विकासको बारेमा, वैदेशिक पुँजीहरू नेपालमा भित्र्याउने कुराको सन्दर्भमा यस्ता अनेक विषयको बारेमा हामीले कुराहरू उठाएका छौँ। मजदुरकै, कर्मचारीहरूको, शिक्षकहरूको, प्राध्यापकहरूको हकितको बारेमा कुरा उठाएका छौँ। समाजको विभिन्न तह र पेसाका मानिसहरूको हकितको सवालहरू हामीले उठाउने गरेका पनि छौँ। अझै मैले यही विषयलाई अलि जोड दिएर प्रश्नको रूपमा प्रस्तुत गरेँ। यो राष्ट्रिय सभामा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयक हुबहु पारित भए संविधानले तय गरेको शक्ति सन्तुलनमा गम्भीर असर पर्न सक्छ भनेर विज्ञहरूले चासो र चिन्ता व्यक्त गरेका छन्। तपाईँलाई चासो छैन? त्यसलाई गम्भीर रूपमा त्यस्तो केही हुनेवाला छैन। त्योभन्दा पनि ठुलो कुरो के भयो भन्दाखेरि यो राज्यको सरकारको विषय अर्थात् कार्यकारीहरूको सरकारको विषयमा गैर कार्यकारी संस्थाले जुन ढङ्गले चासो राख्ने स्थिति बन्यो त्यो पनि बेठिक छ। विभिन्न निकायमा बसेका मान्छेले मेरो मान्छे खोइ, भागभण्डा मैले पाउनुपर्छ पर्दैन भने जस्ता खालका विगतमा जस्ता कुराहरू उठे र त्यस आधारमा सेटिङहरू मिलाइयो, त्यो नै गलत थियो। देशको प्रधान न्यायाधीश कार्यकारी अथवा कार्यपालिकामा भागभण्डा खोज्छ, होइन खोज्छ, खोज्दैन, खोज्नु हुँदैन। यो यदि खोजिएको छ भने गलत। अब त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि माविको प्रस्ताव दर्ज भयो, तर त्यो पनि टुङ्गिन सकेको छैन। त्यसमा पनि सत्ता गठबन्धन मौन देखिन्छ। सत्ता गठबन्धन त मौन किन हुन्थ्यो र सक्रिय नै छ। खोइ त टुङ्गेको विषय। अब टुङ्ग्याउनको लागि त उसको प्रक्रिया छ, प्रक्रिया अनुसार अगाडि बढिरहेको छ। कहिलेसम्म टुङ्गेला? आशा गरौँ छिटै टुङ्गिन्छ। छिटै टुङ्गिनु पर्यो। अर्को यो विषय अलि मूर्त रूप आएन। यो बजेटको सेटिङको सन्दर्भमा जुन चर्चा आयो, देशै तरङ्गित भयो। मुलुकको मूल ढुकुटीमा माथि नै खेलवाड गर्ने प्रयास भयो भन्ने आम चिन्ता देखियो। यसमा तपाईँको खास धारणा के छ? अब जुन कुराहरू सुनिएको छ अब थाहा छैन। अब त्यो हो भने गम्भीर कुरा हो। भ्रष्टाचारको बारेमा मैले सुन्दैछु सीमा नागिसकेको छ। भ्रष्टाचारको बारे अथवा भ्रष्टाचारले सीमा नागेको छ। सीमा नागेको कतिसम्म छ भन्दाखेरि कसले मलाई भन्दै थियो कि 10,000 रुपियाँ पनि छोड्दैन रे।
अझ त्योभन्दा पनि तल, अर्थात् सानोभन्दा सानो काम गर्नको लागि पनि पैसा। जनता त तबाह भइसकेको छ। यसमा सरकारको ध्यान जानुपर्छ। सरकारले यस्ता भ्रष्टाचारमा डुबेका, चुल्लुममा डुबेका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अख्तियारलाई बताउनु भयो भने अख्तियारले ध्यान दिँदैन। म आफै छु त्यसको एउटा उदाहरण। मैले कतिपय ठाउँहरूको सन्दर्भमा भनेको छु, छानबिन गर्नुहोस्, गर्दैन। गर्न पठाउँछन्, पठाइसकेपछि त्यहाँ गिफ्ट प्राप्त गर्छन्, चुप लागेर फर्किन्छ। यदि बालुवाटार जग्गा प्रकरणमा माधव कुमार नेपाल पनि दोषी हो भने कारबाही भोग्न तयार छ, तर अख्तियारले छानबिन गरेर दुधको दुध पानीको पानी गर्नै पर्छ, बनाइदिनु पर्यो। माधव नेपालले बदमासी गर्छ भने छुट पाउँछ, तर म शानका साथ भन्छु चाहिँ ठाडो पारेर। माधव नेपालले आजसम्म कसैसँग एक नयाँ पैसा घुस लिएको छैन। एकदम जग्गा कसैको लिएको छैन, घुस लिएको छैन, राज्यको दुरुपयोग गरेर। घुस भने त दुरुपयोगै त हो नि। हो, घुस ल्याएको छैन, ल्याएको छैन। तब न म डराउँदिनँ कसैसँग। न डराउनु, न बिराउनु, न डराउनु। किन डराउने? तर नेताले यसो भन्दाखेरि जनताले पत्याउँदैन। पत्याउँछन्। दुःखद कुरा यो छ होइन, पत्याउँछन्। किनभने हेर्नु न, मेरो जीवन हेर्नु न। भन्छन् माधव नेपाल इमान्दार पनि हो, स्वच्छ छविको मान्छे पनि हो, वचनको पक्का पनि हो। यो कसैसँग तर्सिँदैन, डराउँदैन। सिधै कुरा। स्वदेशी हुन् या विदेशी हुन्, अनमिनको प्रकरणमा मलाई थाहा छैन कस्तो ठुलो दबाब परेको थियो। नटेर्ने मान्छे मै हुँ। राजतन्त्रको बारेमा थाहा छैन, खोलेआम विद्रोहको घोषणा गर्ने मान्छे मै हुँ। मुलुक सञ्चालन गर्दाखेरिको मेरो 21 महिनाको अनुभवले बताउँछ कसैले ममाथि एउटा औँलो ठड्याउन सक्ने स्थिति छ। त्यही सरकारको एउटा, यो सरकार अथवा यही सत्ता गठबन्धनको एउटा मुख्य पात्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको मुख्य भूमिका रहेको यो सरकारमा। तर अहिले पछिल्लो समय सुनिँदैछ, तपाईँले नै भन्नुभयो 5000 सम्म घुसको लेना बालुवाटारबाट हुन्छ भनिरहेका छन्। बालुवाटारबाट त म पहिलोचोटि सुन्दैछु। मेडमले देश चलिरहेछ, सरले होइन। मेडमले देश सञ्चालन गरिरहनु भएको छ। सिधा भन्नुपर्दाखेरि प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणाले यो देशको नेतृत्व गरिरहनु भएको छ। देउवा त एउटा पात्र मात्रै हुन् भनिरहेका छन्। त्यो मलाई कसैले भन्न आएको छैन। प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा भनेको। कोही मलाई भन्नुभएको छैन सार्वजनिक कार्यक्रममा भनेको कुरा होइन भनिदियो भने के गर्नु? मैले त्यसैले आधार मानेर मैले हिँड्न त भएन। मैले आधार मानेको होइन, अवस्था त्यस्तो जर्जर छ भनेर प्रश्न मात्रै प्रस्तुत गरेको। किनकि तपाईँ जस्तो एउटा इमान्दार नेताले पनि सहभागी भएको सरकार, नेताहरूले परिवारका मान्छेहरूलाई एक त टाढा राख्नुपर्छ राज्यका डिलिङहरूबाट। दोस्रो कुरो भनेको चाहिँ यो जिन्दगीमा के छ, त्यो पैसाले के हुन्छ? मैले डे 1 मा मैले भनेको थिएँ प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि मौका आउँदाखेरि भनेको थिएँ, सुन्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवाजी, यो पैसाले के हुन्छ? के त्यो पानीमा भिजाएर अनि उमालेर खानुहुन्छ कि भुटेर खानुहुन्छ? तपाईँ भ्रष्टाचार नगर्नु होला है, पैसामा तपाईँ नडुब्नुहोस् है। यो भ्रष्टाचारलाई निवारण गर्ने काममा भूमिका खेल्नुहोस्। कमिसनको चक्करमा देशलाई बर्बाद पार्ने काम कसैले गर्नु हुँदैन। र मैले आफ्ना मन्त्रीलाई प्रष्ट भन्ने गरेको छु कि तपाईँहरूले संस्थालाई डुबाउने गरी अनि आफ्नो पार्टीको इज्जत खतम पार्ने गरी यस्तो कुनै पनि काम नगर्नु होला। तपाईँको कामबाट हाम्रो सिर ठाडो होस्। पैसा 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 के हुन्छ त्यसले? तर भइरहेछ। ठेक्का पट्टादेखि सरुवा बडुवामा समेत पैसा बिना, लेना दिना बिना। अहिले त 3वटा शब्द निकै चर्चित छ, सेटिङ, बिचौलिया र परिवारका आफन्त। यिनीहरूकै वरिपरिमा सत्ता चलिरहेछ। त्यसो हुनाले बिचौलिया,
सेटिङ आफन्त यस्ता कुनैको चक्करमा नपरिकन पुरा संस्थाको हितलाई देशको हितलाई ध्यानमा राखिकन अगाडि बढ्नुपर्छ। चाहिँ मैले यसले भन्ने गरेको के छु भने कुनै पनि परियोजनाहरू तयार गर्दाखेरि दीर्घकालीन सोच राख्नुहोस्। दीर्घकालीन सोच नराख्दाखेरि दूरदृष्टिपूर्ण सोच नराख्दाखेरि परियोजनाको छनौट नै गलत हुन पुग्छ। दोस्रो, प्राथमिकीकरण तय गर्ने कुराहरूको सन्दर्भमा कहाँ खर्च गर्ने कहाँ नगर्ने कुनमा गर्ने कुनमा नगर्ने गर्नुभयो भने पैसाको सदुपयोग हुन सक्दैन। तेस्रो, यी सबै चिज गर्नका लागि गहिरो अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् अनि बल्ल एउटा विषयको छनौटमा पुग्नुहोस्। त्यो काम अगाडि सार्दाखेरि त्यसको अनुगमन नियमित रूपमा गर्नुहोस्। नियमित अनुगमन गर्दाखेरि काम राम्रो ढङ्गले भएको छ भने शाबासी दिनुहोस्, बेठिक भएको छ भने दण्डित गर्नुहोस्। भनेपछि हामी कहाँ म आज एउटा कुरा म भन्न चाहन्छु। अहिले भर्खरै म आउँदैछु रौतहट जिल्लाबाट अनि नदीमा बनेका पुल हुँदै म आएँ। पुलको हालत जर्जर हालत देखेँ। तुरुन्तै अर्को पुल समानान्तर पुल बनाउने काम गरिएन भने तपाईँ कुन दिन सुन्नुहोला पुल भत्कियो र त्यसपछि आवागमन रोकियो र हाइवेमा सुन्नुहोला। यो सबै स्थिति भएको हुनाले जब थाहा छ कि यो पुल टिक्नेवाला छैन 1 वर्ष पनि अर्को पुल बनाउनु पर्ने कुरालाई उच्चतम प्राथमिकता दिनु पर्दैन। टावरमा पैसा खर्च गर्ने अनि 1-1 किलोमिटरमा चाहिँ अनावश्यक ठाउँहरूमा बाटो बनाउने केमा तपाईँले महत्त्व दिने? मैले प्राथमिकताकरणको कुरा भन्दाखेरि केमा दिने? हवाई मैदान बनाउने, निजगढमा हवाई मैदान बनाउनुहुन्न, प्रत्येक जिल्ला पछि हवाई मैदान बनाउँदै हिँड्ने। त्यसो हुनाले पैसा कहाँ खर्च गर्ने कहाँ खर्च नगर्ने त्यो खर्च गरे बमोजिमको काम भइरहेको छ कि छैन अनुगमन गर्ने नगर्ने। यहीँ तपाईँ हेर्नुहोस्, त्यही 3 कुनेमाको चाहिँ बागमतीको चाहिँ पुलको छेउमा समानान्तर पुल बनाउनु पर्ने त्यतिकै थन्किएको छ, केही पनि अगाडि बढ्दैन। तपाईँको पार्टी कार्यालय भन्दा जम्मा 50 मिटर पर एउटा पुल बन्नुपर्ने, त्यो पुल नबनेको कति वर्ष भयो? यही दृष्टान्तले मुलुकको प्रशासनिक अथवा राज्य कसरी चलिरहेछ त्यति मात्रै होइन, पुष्टि गर्छ। मैले शिलान्यास गरेको रौतहट जिल्लाको बागमती नदीको बढारबाको पुल बीचमा पुल खडा छ, नदीको बहाव पूर्वतिर गएको छ, त्यहाँ चाहिँ तटबन्ध बनाइँदैन, बनाएर पानीलाई बीचबाट बगाइँदैन, बाँकी ठाउँमा चाहिँ पुलहरू निर्माण गरेर त्यसलाई स्मुथ ढङ्गले चलाउने काम भइरहेको छैन। पैसा करोड खर्च भइसकेको छ, कुनै मतलब छैन, कसैलाई पोल्दैन। हाइवेको हालत सडक जीर्ण शीर्ण छ, काठमाडौँको सडकहरू सेटिङमा त्यही हालत ठेक्का लिएको छ, कमिसन खाएको छ, काम हुन सकेको छैन। यो सरकारलाई यो यति व्याप्त छ, यो सरकार आइसकेपछि केही परिवर्तन हुन्छ कि भन्ने जनताको अपेक्षा थियो, त्यसमा पनि अझै यसमा परिवर्तन भएको छैन। अब यो सरकारलाई तपाईले 100 मा कति अङ्क दिनुहुन्छ देउवा सरकारलाई? यस मामिलामा त म दिन्न अङ्क, किन भ्रष्टाचार बढेको छ। तर पहिलेले के धेरै राम्रो अङ्क पाउन सक्थ्यो? ओम्नी प्रकरण पहिले भएकै हो, बरु अहिले त्यस्तो यो औषधिमा त्यस्तो सुनिएको छैन। त्यो त औषधिमा पनि मान्छेको ज्यान जोगाउने औषधिमा पनि जुन किसिमको भ्रष्टाचार व्याप्त भएको थियो। भनेपछि देउवा सरकारले 100 मा अङ्क पाउँदैन यो अवस्थामा। भ्रष्टाचारको मामिलामा त यसले नियन्त्रण गर्ने काममा अग्रसरता लिएको पाइँदैन, शिथिल छ, तदारुकता छैन, सत्ता गठबन्धनको मिटिङमा तपाईले यस्तो विषय त्यस्ता गम्भीर जनताको प्रत्यक्ष सरोकारसँग जोडेको विषयमा उठान गर्नु पर्यो। उठाएको छु म त, उठाएको देउवा सुन्नेवाला छैनन्। होइन, प्रचण्ड के भन्छन्? यस मामिलामा सबैले गम्भीर हुनु आवश्यक छ, यति मात्रै म भन्छु। खैर, अब अर्को विषय, तपाईँको पार्टीको आन्तरिक विषय। अस्ति सत्ताबाट बाहिरका मन्त्रीहरूसँग तपाईँको बोलचालै छैन रे? कसले त मलाई यस्तो कुरा सञ्चार माध्यममा आइरहेछ। उहाँहरूसँग नियमित संवाद छ र उहाँहरूले चाहिँ पार्टीको आदेश पालन गर्छु भन्नुभएको छ। उहाँहरूको बारेमा अनावश्यक भ्रम पैदा गरिएको छ। उहाँहरूले चाहिँ पार्टीको निर्णय मान्दिन कहिले पनि भन्नु भएन, बरु त्यो बेलामा गठबन्धनका अरू घटकहरूले केही समय अझै बढाइदिनुहोस् न त भनेर माग गरेका हुन्। त्यसो हुनाले हाम्रो मन्त्रीहरूलाई त्यहाँ दोष दिने मैले कुनै पनि ठाउँ देख्दिनँ।
अब बोल्दाखेरि कसैका भावनामा बग्ने कुराहरू केही भएका होलान्, तर त्यो क्षणिक कुरा नै हो। किन त्यो पनि कसैले केही भनिदिएको होला, त्यसले पनि बहालवाला मन्त्री र हुनेवाला सिफारिस भएको मन्त्रीको आरोप प्रत्यारोप कि चिप्ले किरा, एउटा चोर छ पार्टीमा, चिप्ले किरासम्म पनि एकजना बहालवाला मन्त्रीले सार्वजनिक कार्यक्रममा बोल्नुभयो। त्यस्तो कुरा बोल्नु हुँदैन। खोइ त तपाईँले लगाम लगाएको। लगाम तपाईँले देख्ने गरी लगाउने कुरो भएन, बोलाएर सम्झाउने न हो। सम्झाउनु भयो? सम्झाएँ मैले। यस्तो रामकुमारी झाँक्ने, किसान श्रेष्ठ, प्रेम आले, विरोध खतिवडासँग तपाईँको बोलचाल छ? छ किन नहुनु, कसले भन्छ? प्रेम आले र हामी सबै सुदूरपश्चिमको अहिलेको बैठकमा थियौँ। त्यसै गरी विरोध खतिवडा, प्रेम आले अरू सबै पार्टीको केन्द्रीय परिषदको बैठकमा उपस्थित हुनुहुन्थ्यो। अनि पटक पटक रामकुमारी झाँक्री, कृष्ण कुमार श्रेष्ठहरू, विरोध खतिवडाहरू मेरो निवासमै आउनुभएको छ। पटक पटक भेटघाट भएको छ, कुराकानी भएको छ। त्यसैले बाहिरी हल्लाको पछि नकुद। सरकारबाट छोडिसके पछाडिको कुरा नियमित छलफल तपाईँहरूको भइरहेको छ। यतिसम्म सुन्यो कि उहाँहरू 4 मन्त्रीले त पार्टी छोड्दै हुनुहुन्छ, अर्को पार्टी बनाउँदै हुनुहुन्छ, केपी शर्मा ओलीसँग नियमित छलफलमा हुनुहुन्छ, एमालेमा जाँदै हुनुहुन्छ जस्ता थुप्रै विषय प्रसङ्गहरू बाहिर सुनियो। सबै गलत कुराहरू, त्यसमा कुनै सत्यता छैन। पक्का हो? पार्टीप्रति निष्ठावान हुनुहुन्छ, समर्पित हुनुहुन्छ र उहाँहरू त्यसबाट कुनै हलचल गर्नुभएको छैन। त्यसबारेमा चाहिँ कुनै शङ्का गर्नुपर्ने। यी 4 पात्रले तपाईँका पार्टीका 4 यी नेताले पार्टी छोड्नेवाला छैनन्, पार्टीमा बस्छन्, तपाईँ ढुक्क हुनुहुन्छ? हजुर। बाहिर हल्ला चल्या हल्लामा होइन, सत्यता छैन। पक्का हो? पक्का हो नि। त्यसमा गरेमा कुनै शङ्का उपशङ्का नगर्नुहोस् र नगर्न म सबैलाई आह्वान पनि गर्छु। यतिसम्म भने कि माधव कुमार नेपालको पार्टीको धरातल छैन, अब यिनीहरूले विघटन गरिदिन्छन्, माधव नेपाल भन्दा पनि शक्तिशाली रामकुमारी झाँक्री र प्रेम आले भए भने भन्नेले त जे पनि भन्न सक्छन् नि। भन्नेको मुखमा तपाईँ थुन्न सक्नुहुन्छ? भन्नेले के भन्न सक्छ भन्दाखेरि अहिले बस्दा बस्दै अहिले पाताल फाट्दैछ भन्न सक्छ, फाट्यो पनि भन्न सक्छ। पत्याउने भूकम्प भुइँचालो आयो भाग भने भाग्ने, कोही डरले आफै थरथर कामला भुइँचालो आएको दोष दगाइदियो। झन्डै भूकम्प आएको रे माधव नेपालले नेतृत्व गरेको पार्टी नेकपा एकीकृत समाजवादीमा नेताहरू कहाँ पुगे? कहिले पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुग्छन्, कहिले बालौटारमा धर्ना बस्छन्, त्यस्तो समेत अवस्था देखियो। अनि त्यो त कुनै आवश्यकताले कामले जानुभएको होला उहाँहरू, तर त्यो प्रकरणलाई धेरै कोट्याएर जानुपर्ने केही आवश्यकता छैन। उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेताहरू हुनुहुन्छ र त्यसमा उहाँहरू समर्पित भएर लाग्नु भएको छ। वाम एकता कि सत्ता गठबन्धनको निरन्तरता मङ्सिरको निर्वाचनसम्म अर्को चासोको विषय? हजुर, वाम एकता बेग्लै कुरा भयो। विचार मिल्नेहरू एक ठाउँमा गोलबन्द हुनु, एउटै पार्टीको झन्डा मुनि आउनु, त्यो बेग्लै कुरा हो। त्यसलाई यो 5 दलीय गठबन्धनलाई त्यसले असर पार्ने छैन। 5 दलीय गठबन्धन कायम रहन्छ, चुनावसम्म त कायम रहन्छ नै। चुनावको परिणाम कस्तो आउँछ त्यसको आधारमा आगामी दिनमा पनि यो लम्बिएर जान सक्छ। निर्वाचन पछाडि पनि यो 5 दलीय सत्ता गठबन्धन निरन्तर हुन सक्छ। त्यसो माधव कुमार नेपालको एकजना वरिष्ठ नेता झलनाथ खनाल छिट्टै नै माधव नेपाललाई छोडेर केपी शर्मा ओलीसँग जाँदै हुनुहुन्छ भन्ने हल्ला पनि सुनियो। अथवा उहाँले पार्टी फुटाएर एमालेसँग मिल्दै हुनुहुन्छ भन्ने पनि चर्चा सुनियो। वामदेव गौतम पनि समावेश त्यसमा हुने भन्ने सुनियो। नारायण काजी पनि त्यसमा हुनुहुन्छ भन्ने पनि सुनियो। यतिसम्म सुनियो कि अर्को एउटा शक्ति बन्दैछ माधव नेपाललाई छोडेर भन्नेसम्म सुनियो र त्यो अन्त्यत केपी ओलीसँग गएर समावेश हुन्छ भन्नेसम्म सुनियो। यसमा कति सत्यता छ? अर्को पनि सुन्नुभएको होला, भन्नुहोस् त। केपी ओलीलाई एक्लो पारेर बाँकी 5 जना नेताहरू एक ठाउँमा जम्मा हुँदैछन् भन्ने पनि सुनियो। त्यसको पनि मिटिङ भएर सामाजिक सञ्जालमा फोटो पनि भयो र त्यसको निम्ति वामदेव गौतमले पहल गर्दै हुनुहुन्छ भन्ने पनि सुनियो होला। त्यो पनि सुनियो। त्यो नारायण काजी श्रेष्ठ पनि विभिन्न ठाउँमा कुराकानी गर्दै हुनुहुन्छ भन्ने पनि सुनियो। माधव नेपाल र प्रचण्ड पनि एकदम साउथी गर्दै पार्टी एकता गर्दैछन् भन्ने पनि सुनियो। अब के कुन चाहिँ सत्यता छ अब यसमा? त्यसपछि सत्यता के हो भने हामी नेकपा माओवादी केन्द्र
र त्यसपछि उपेन्द्रजीको जनता समाजवादी हरू, त्यसै गरी राष्ट्रिय जनमोर्चा र नेपाली कङ्ग्रेस, हामी अहिले चुनावमा एकताबद्ध भएर अगाडि बढ्छौँ। उपेन्द्र जहाँसम्म वामपन्थी जसपाको बाबुराम सहित कि बाबुरामलाई बाहिर राखेर बाबुरामजी अहिले पार्टी अलग बनाउँदै हुनुहुन्छ। बनाइसकेपछि के गर्नुहुन्छ उहाँहरूसँग कुरा हुन पाएको छैन। अहिलेसम्म त्यो पार्टीको नेताको रूपमा उपेन्द्र यादव नै हो। त उपेन्द्रजीसँग हाम्रो समझदारी छ, यसको अर्थ सबैसँग समझदारी रहेको हामीले ठान्दछौँ। यदि उपेन्द्रको जसपा पार्टी फुटेर उपेन्द्र एकातिर बाबुराम अर्कोतिर हुने अवस्था आयो भने पनि बाबुरामलाई साथै लिएर तपाईँहरू जान तयार हुनुहुन्छ? हामी सबैसँग सुमधुर सम्बन्ध राख्नेछौँ। कसैसँग चाहिँ हामी दूरी बढाउनु पर्ने केही आवश्यकता छैन। तर वामपन्थी सोच राखेका छन् भने, संविधान जोगाउने पक्षमा छन् भने र मुलुकलाई अग्रगमनको दिशामा लिएर जानका लागि तयार छन् भने हामी हातेमालो गर्दै मोर्चा बनाएर समेत, गठबन्धन बनाएर समेत जान तयार छौँ। भनेपछि चर्चा थुप्रै भयो, तर सम्भावना चाहिँ के छ भन्दाखेरि अब तपाईँलाई विश्वास गर्दाखेरि माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी, झलनाथ खनाल, वामदेव गौतम, उपेन्द्र, चित्रबहादुर केसी एउटै किताबमा रहन्छन्। ओलीसँग गएर मिल्ने सम्भावना तत्काल छैन। भित्र खेल अर्कै हुँदैछ। यहाँ चिनिया विदेश मन्त्री अथवा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख ल्युले त वामपन्थीहरू एक हुनुपर्छ भनेर शुभेच्छा प्रकट गर्नुभएछ। खोइ कहाँ भन्नुभयो, उहाँले त सारा संसारमै एकता हुनुपर्छ चाहना राखिहाल्नुहुन्छ नि। विश्व शान्तिका सबै पक्षपोषकहरू एकताबद्ध हो भन्ने चाहना हुँदैन र? शान्तिका हिमायतीहरू, परिवर्तनका पक्षपोषकहरू सबै मिल्नु पर्दछ। कहीँ पनि फुट, कहीँ पनि विभाजन, कहीँ पनि द्वन्द्व हुनु हुँदैन भन्ने चाहना राख्नु त एउटा स्वाभाविक असल मानवीय स्वभाव हो। उहाँले त्यसमा यहाँ यो पार्टी मिल, ओ पार्टी मिल, यस्तो गर उस्तो गर केही पनि भन्नुभएको छैन। यो नेपालको आन्तरिक मामिला हो, नेपालका पार्टीहरूको आफ्नो विषय हो भन्ने धारणा चिनिया कम्युनिस्ट पार्टीले राख्दछ भन्ने कुरा मैले बुझेको छु। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको र केपी शर्मा ओली बीच 4 घण्टा खानपिन सहितको बैठक बसेछ। भित्र त्यहाँ केही हुँदैछ, केही भयो छलफल गम्भीर प्रकृतिको भनेर पनि चर्चा सुनियो। अब मान्छेले 4 घण्टा किन महत्त्व दिए, के सन्देश दिन खोजेका हुन् लिउले भन्ने कुरा बाहिर आयो। अब के भन्नुहुन्छ? अब म यस बारेमा केही भन्दिनँ, किन दुई पार्टी बिचको कुराकानी हो। अब उहाँले सबै पार्टीसँग सम्पर्क राख्न सक्नुहुन्छ, पाउनुहुन्छ। हामीले त्यसमा हस्तक्षेप गर्नुपर्ने कुरै छैन। कोसँग गर्नुहोस्, कोसँग नगर्नुहोस् त्यसको निर्देशन दिने पार्टी हाम्रो पार्टी होइन र हामी पनि अरूको निर्देशनमा चल्ने पार्टी होइनौँ। यो सबै तपाईँलाई थाहा छँदैछ। उहाँले के कहाँ त्यहाँ कुराकानी गर्नुभयो, प्रचण्डजीसँग के कुराकानी गर्नुभयो, शेरबहादुरसँग के कुराकानी गर्नुभयो, अरू दलसँग के कुराकानी गर्नुभयो, ती दलका नेताहरूले हामीलाई जानकारी गरायो भने थाहा पाउने कुरा हो। होइन भने उहाँहरूको विज्ञप्तिहरू पढेर थाहा पाउने कुरा हो। होइन यतिकै छापेको न्युजको आधारमा अनुमान गर्ने काम गर्नु हुँदैन। लिउको नेपाल भ्रमणको सन्देश के हो? के सन्देश दिन उनी यति छिटो र हतारिएर नेपाल आए? चीनलाई मैले आजसम्म जति बुझेको छु नि, किन चीनको पार्टीसितको मेरो सम्बन्ध 1980 देखिको छ। 42 वर्षदेखिको मेरो चीनको कम्युनिस्ट पार्टीका विभिन्न तहका नेतासँगको सम्पर्क रहँदै आएको छ। त्यसो हुनाले त्यो यो थोरै समय होइन, त्यो धेरै समयदेखि चीन अरूको मामिलामा हस्तक्षेप गर्ने गर्दैन। चीनको भित्री इच्छा चाहिँ नेपालका वामपन्थीहरू एक हुन् भन्ने छ भन्छन् विज्ञहरूले बुझेका मानिस। चीनको भित्री इच्छा के छ भने चीनको आन्तरिक मामिलामा हस्तक्षेप हुने स्थिति, चीनभित्र गडबडी गरेर त्यहाँ कुनै किसिमको चाहिँ अस्थिरता पैदा गर्ने कुनै पनि अवस्था नहोस् भन्ने चीनको चाहना। चीन सबै देशको मामिला आफ्नो आफ्नो देशले नै हल गरून्, अर्को कसै देशले त्यहाँ हस्तक्षेप गर्ने काम नगरून् भन्ने चाहना राख्दछ। र चीनको यो जुन भूभाग छ, तिब्बतमा समस्या खडा गर्न खोज्नेहरू, ताइवानमा समस्या खडा गर्न खोज्नेहरूबाट चीन पक्कै पनि चिन्तित छ। तर अध्यक्ष, यो पछिल्लो एमसीसी र एसपीपी को सन्दर्भले नेपाल
भू राजनीतिक चङ्गुलमा फस्यो। अब यसबाट उठाउन नेपाली नेताहरूको त्यो किसिमको अब क्षमता छैन र अब नेपाल विदेशीको खेल मैदान बनिसक्यो। अब यिनीहरू मोहरा मात्रै हुन सक्छन् भनेर विज्ञले बोलिरहेछन्। बन्दैन। किनकि मैले यो प्रश्न किन जोडेँ भन्दाखेरि एमसीसीको र एसपीपीको विषयमा चीनले यति चासो व्यक्त गर्यो कि यति चासो व्यक्त गर्यो। किन हुनु स्वाभाविक छ भने अमेरिकाको आइपीएस रणनीतिभित्र रुसलाई, चीनलाई र उत्तर कोरियालाई शत्रु राष्ट्रको रूपमा उल्लेख गरियो, दर्ज गरेको छ। त्यो एक त उल्लेखै गर्न नहुने। यदि अमेरिकनहरूले मसँग सोधेको भए यसो नगर भन्ने थिएँ मैले, तब न सबैको तिमी साझा विश्वास पाउने शक्ति बन्न सक्दथ्यौ। कहीँ एउटा राष्ट्रले पनि त्यसरी लेख्ने हो, गर्नै हुँदैन, विश्व शान्तिको पक्षमा लाग्ने हो भन्ने थिएँ। भन्यो भने म यही भन्छु, कसैलाई पनि एकअर्कासँगको शत्रुता बढाउने, कटुता बढाउने काम गर्नै हुँदैन। फेरि तपाईँलाई थाहा छ कि उही चीन र उही अमेरिका निक्सनको समयमा मित्र बनेका होइन, मित्र बन्न सक्छन् नि। त्यसैले अहिलेको केही कुराहरूले गर्दाखेरि समस्या खडा भएको होला। तर मेरो सबै शक्ति राष्ट्रहरूलाई भनाइ सुझाव के हो भने आपसमा तपाईँहरू सम्बन्धलाई वार्ताको टेबलमा राखेर सबै समस्यालाई हल गर्नुहोस्, सम्बन्धलाई सुमधुर बनाउनुहोस्, एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। नेपाल भू राजनीतिक चङ्गुलमा फस्दै गएको हो। विज्ञले निकै चिन्ता व्यक्त गरेका छन्। चिन्ता गर्नुपर्ने आवश्यकता पनि छ, किनकि स्थिति अझ पनि जोड्छ। तर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रष्ट जनताले बुझ्ने भाषामा भन्छन् कि उहाँ अमेरिकन लबीको मान्छे हो, त्यसकारण एमसीसी पास गर्न हतारिए, बीआरआईलाई व्यवस्था गरिरहेका छन्। यतिसम्म कि भारतीय राजदूत नियुक्तिमा हतारिए, चिनिया राजदूत नियुक्तिमा निकै उनले समय लगाए भनेर समेत टिप्पणी गरे मानिसहरूले। भारत भ्रमणमा जानुपर्ने भएको हुनाले भारतमा राजदूत नियुक्तिमा हतारिनु भएको हो। तर यो संवेदनशीलता, छिमेकी संवेदनशीलतालाई ध्यानमा राखेर उहाँले चीनको राजदूत नियुक्ति गर्ने कुरामा पनि त्यतिकै तत्परता देखाउनु पर्दथ्यो। त्यो कूटनीतिक कौशलता त्यहाँ देखाउन सकेको पाइएन, त्यो गर्नु पर्थ्यो। त्यति मात्रै होइन, अरू पनि देउवाबाट कूटनीतिक कौशलता देखिएन तपाईको निष्कर्ष। त्यसै गरी कतिपय शक्ति राष्ट्रहरू हुन्छन् नेपालसित द्विपक्षीय राम्रो सम्बन्ध भएका राष्ट्रहरू, जस्तो जापानमा राजदूतको नियुक्ति गर्दाखेरि समयमा गर्नुपर्छ, खाली राख्ने होइन। त्यस्ता कुन कुन देशहरू नेपालको प्राथमिकतामा पर्ने हो त्यसलाई ध्यानमा राखिकन नेपालको चाहिँ त्यो देशसँगको बहुआयामिक सम्बन्धका पाटाहरू हुन्छन्, त्यस्ता ठाउँमा राजदूतहरू लामो समयसम्म खाली राख्ने काम गर्नु हुँदैन। खैर, अब म सत्ता त्यसो हुनाले यति भन्न चाहन्छु कि अहिले जुन नेपालमा समस्या थियो, खतरा थियो, त्यो खतरा टर्यो। किन भन्दाखेरि एमसीसीसँग त्यसलाई विशुद्ध आर्थिक सहयोगको सम्झौताको रूपमा मात्रै हामीले स्वीकार गरेका छौँ। त्यो व्याख्यात्मक व्यवस्था र अमेरिकाले पनि अमेरिकनले पनि मलाई भनेका छन् यो विशुद्ध आर्थिक सहयोगको सम्झौता हो, त्योभन्दा भिन्न अर्को कुनै पनि कुराको हाम्रो उद्देश्य छैन। त्यति भनिसकेपछि पनि अन्य कुरा आयो भने त हामी 30 दिनको पूर्व सूचना दिएर अलग हुन सकिहाल्छौँ नि। यदि सैन्य गठबन्धनसँग जोडिएको देखियो भने एमसीसीमा तपाईहरूले प्रतिवाद गरेर यसमा ब्रेक गर्नुहुन्छ। व्याख्यात्मक टिप्पणीमा त लेखिएकै छ नि, तलमाथि हामी स्वीकार गर्दैनौँ। स्वीकार गर्ने अवस्थामा तपाईँहरू हुनुहुन्न। समाजवादी र माओवादी ठ्याक्कै कहिले एकता हुन्छ? समाजवादी र माओवादीहरू माओवादी र एमालेहरू एकचोटि एकताबद्ध भइसकेका हुन्। 2075 सालको जेठ 3 गते एकताबद्ध भइसकेका हुन् र एकताबद्ध भइसकेको पार्टीलाई अप्राकृतिक रूपमा सर्वोच्च अदालतले अलग हो भनिदियो। त्यो गलत निर्णय गरेको त्यसो भएको हुनाले त्यसको आधार, एकताको आधार विद्यमान छ, त्यो एकताको आधार चाहिँ कायम छ। तर चुनाव अघि हामीले सहकार्य गर्दै जाने हो र समयक्रममा धेरै वामपन्थी शक्तिहरूसँग हामी यसलाई एकताबद्ध बनाएर जान्छौँ। तत्काल मङ्सिर अगाडिको निर्वाचन, मङ्सिरको निर्वाचनको वरिपरि माओवादी केन्द्र र एकीकृत समाजवादी एकता हुने सम्भावना छ। हामी सहकार्य गर्दै अगाडि बढ्छौँ। चुनावी गठबन्धन कि चुनावी गठबन्धन गर्छ, पार्टी कता
पार्टी एकताको प्रोसेसमा पनि कुराकानी हुन सक्दछ कुरा भएको छ कि छैन? जस्तो नेकपाको बेलाको दस्तावेजलाई आधार बनाएर अघि बढाउँ भनेर कमरेड वामदेव गौतमले प्रस्ताव राख्नु भएको छ। त्यसमा चाहिँ हामी पाँचै पक्षले पनि बसेर छलफल गरौँ भनेका छौँ। अहिले बिचमा छलफल भएको छ कि छैन? छैन, हुन पाएको छैन। त्यसो हुनाले अहिले समय कम छ। वामदेव कस्ता पात्र हुन्? अहिले यो वामपन्थी वृहत वामपन्थी एकता भनेर हिँडिरहेछन्। राम्रै भावना हो नि, भावना त पवित्र हो। तपाईँले विश्वास गर्नु भएको छ? होइन, भावना राम्रो छ नि त, अविश्वास गरेको मैले भन्ने। त्यसो हुनाले उहाँको भावना राम्रो छ, तर अहिले नै चाहिँ पार्टीहरू एकताबद्ध भएर चुनावभन्दा पहिले जालान् जस्तो लाग्दैन मलाई। सम्भावना छैन। सत्ता गठबन्धनभित्र पनि सिटिङ भएछ है वैशाखको स्थानीय तहको निर्वाचनमा, प्रचण्ड र देउवाको। त्यो विभिन्नको भयो, त्यो विभिन्नको भएको छ। त्यसको बारेमा हामीले आफ्नो आलोचनात्मक कुराहरू राखेका छौँ। जस्तो कतिपय ठाउँहरूमा माओवादीको कङ्ग्रेसको भएको छ, माओवादीको र अरू पार्टीको भएको छ, कङ्ग्रेस र अरू पार्टीको भएको छ, यहाँसम्म कि एमालेसँग पनि गरेको छ। कतिपय ठाउँमा हाम्राले पनि एक दुई ठाउँमा गर्न पुगेका छन्। अब यो सबै स्थिति विगतमा भयो। अब विगतमा भयो, प्रचण्डज्यूले के भन्नुभयो भन्दाखेरि माधव नेपालले नेकपा एमालेको महासचिव अथवा नेकपा एमालेको हैसियत देख्नु चाहिँ दुर्भाग्य हो भन्नुभयो एउटा कार्यक्रममा। अब फेरि वैशाखमा स्थानीय तहको निर्वाचन त्यो कुरा उठ्यो। अब मङ्सिरमा 165वटा सिटको सङ्ख्या बाँडफाँडमा पनि यो कुरा उठ्छ। हैसियत तपाईँले बढी देखा हो। एकीकृत समाजवादीको हैसियत र नेकपा एमालेको हैसियत एउटै हो त? एमालेको हैसियत र नेकपा एकीकृत समाजवादीको हैसियतको कुरा गर्नुहुन्छ भने म ठ्याक्क सम्झिन्छु 32 सालको स्थिति। 32 सालमा मैले जतिखेर कोकेर स्थापना गरेका थिएँ, 35 सालमा हामीले जब नेकपा माले स्थापना गरेका थियौँ, 47 सालमा नेकपा एमाले स्थापना गरेका थियौँ। हाम्रो हैसियत के भनेर दुनियाँ त्यहाँ त्यो बेलामा प्रश्नहरू खडा भएका थिए। समयक्रममा हैसियत हामीले देखाइदियौँ र हामीले त्यसपछि 51 सालमा सरकार बनाएर पनि देखाइदियौँ। हैसियत के छ भन्ने कुरा जब चाहिँ विभिन्न पार्टीहरूका हैसियत खास खास बेलामा पनि देखिए, अर्को बेलामा खस्किएको पनि देखियो। यो सबैले हाम्रो हैसियत के हो त्यो समयक्रममा देखिँदै आएको छ। मङ्सिरको निर्वाचन पछाडि माधव नेपालको त अस्तित्व नै रहँदैन। एमाले त भनेको ठिकै हो, सत्तामा रहेका केही दलका नेताले पनि भन्न थाले। त्यही त, हामी आफ्नै हैसियतले कुन कुन ठाउँमा जितेका छौँ। अहिले झन्डै 50वटा हामीले प्रमुखमा जितेका छौँ। त्यो कसको हैसियतले जितेको बताइदिनुहोस् त? माओवादी र कङ्ग्रेसको मतले जितेको कहाँबाट आयो? एक्लै जितेको, अधिकांश ठाउँमा एक्लै जितेको। अधिकांश महानगरपालिकामा त मेयर चाहिँ सत्ता सायदाले पायो, तर त्यही महानगरमा चाहिँ वडा अध्यक्ष उठाउने उम्मेदवार नै पाएन भनेर व्यङ्ग्य गरे। नउठाउनुहोस् भनेर हामीले आग्रह गरे, रोइ कराइ गरे। हामीलाई दिनुहोस् न त, हामीलाई गाह्रो पर्छ भने, नभए तपाईँहरूको चाहिँ मेयरलाई चाहिँ हामी भोट दिँदैनौँ भनेर धम्की दिन थाले। र हाम्रो उम्मेदवार हामीले खडा गरेको बाहेक कोही मान्छे उठेको भए जित्ने थियो, अरू कुनै पार्टीको उम्मेदवार उठेको भए जित्ने थियो। दावाका साथ म भन्न चाहन्छु, पोखरा महानगरपालिकामा हाम्रो उम्मेदवार बाहेक, हाम्रो पार्टीको उम्मेदवार बाहेक अरू कोही उठेको भए पनि जित्ने थिएन। त्यसै गरी हेटौँडा उपमहानगरपालिकाको मेयरमा हाम्रो उम्मेदवार बाहेक कतिचोटि दोहोऱ्याउने हो, म दोहोऱ्याएर भन्छु, कोही जित्ने हैसियतमा थिएन। समाजवादीको उम्मेदवार भन्दा बाहेक अरूले जित्ने सम्भावना थिएन। पोखरा महानगरपालिकामा, मकवानपुर उपमहानगरपालिकामा हजुर हेटौँडामा त्यति बलियो। अब भनेदेखि 165 सिटको लागि मङ्सिरमा प्रदेश र पनि सिट सङ्ख्या छ। मङ्सिरमा प्रदेश र सङ्घको निर्वाचन हुन्छ। कसरी भागभण्डा हुन्छ अब? ल भन्नुहोस् त, 5वटा दललाई भागभण्डा गर्नु पर्यो। अहिलेसम्म हामीले छलफल सुरु गरेका छैनौँ। सामान्य खाका त तपाईँहरू अब तयार गर्दै हुनुहुन्छ? होइन, त्यो त हामी गरौँला। हामीले त निर्देशन दिइसकेका छौँ कि सबै ठाउँको तयारीमा जुट्ने। किनभने गर्नु परेन। तपाईँको समानुपातिकमा अरू कसैले दिन्छ? तपाईँको पार्टीले भोट माग्नु परेन? समानुपातिकको 2टा मतपत्र हुन्छ, एउटा प्रतिनिधि सभाको समानुपातिक, एउटा प्रतिनिधि सभाको समानुपातिक, अर्को प्रदेश सभाको समानुपातिक। त्यहाँ तपाईँलाई सबै ठाउँमा उम्मेदवार त चाहियो।
सबै ठाउँमा उम्मेदवारको लागि तपाईँले सबै ठाउँमा पार्टी कमिटीहरू बनाउनु पर्यो, सबै ठाउँमा मतदाताको माझमा पुग्नु पर्यो, सबैलाई कलम चिन्हको प्रचार गर्नु पर्यो, सबैलाई कलम चिन्हलाई भोट दिनुहोस् भन्नु पर्यो, तब न तपाईँलाई समानुपातिकमा भोट आउँछ। एक्लै लड्ने पनि हैसियत छ माधव नेपालको पार्टीसँग छ। अनि एक्लै हैसियत देखाएर हामीले चाहिँ रौतहट जिल्लाको 4वटा पालिकामा 2/3 बढी सिट जितेको के अर्को सहाराले? त्यो त माधव नेपालको आफ्नै निर्वाचन क्षेत्र भनेपछि माधव नेपालको हैसियत रहेछ भन्ने कुरा त बुझियो त। अरू पनि क्षेत्र छन् नि, फेरि अरू पनि क्षेत्र पनि जित्यौँ त हामीले, जितेर देखाइदियौँ नि। एक-एकवटा चाहिन्छ भने तपाईँ आउनुहोस्, तपाईँलाई म एकवटा विवरण बताइदिन्छु तपाईँलाई। भोलि सत्ता गठबन्धनमा तलमाथि भयो भने सिट सङ्ख्या मिलेन भने माधव नेपाल एक्लै चुनावमा जान्छ, जित्छ। कति सिट आउला पूर्व अनुमान गरी मैले? अनुमान नगरौँ, अन्दाजी हाम्रो राम्रै हैसियत रहन्छ। सिट सङ्ख्या किन भन्दाखेरि हामी राष्ट्रिय राजनीतिमा जुन हाम्रो पोजिसन छ त्यो पोजिसन भन्दा तल पर्दैन। एक सिट पनि आउँदैन भन्नेलाई जवाफ दिनु पर्यो क्या? त्यो भन्नेहरूलाई म धेरै भन्न चाहन्न। किन भन्दाखेरि राम्रो सोच्नेहरूले राम्रै कुरा गर्छन्, नराम्रो सोच्नेले नराम्रो कुरा गर्छन्। त्यसैले पनि त्यो गीत म बार दोहोऱ्याउँछु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसको त्यही शब्दलाई, त्यही कुरालाई मैले फेरि अर्कोलाई घोषपेश गर्ने ढङ्गले नभनौँ। सबैको राम्रो होस्, कल्याण होस्, सद्बुद्धि पलाओस्, कुबुद्धि हटोस्, मैले भन्ने यति नै हो। एमाले चाहिँ मङ्सिरको निर्वाचनमा, प्रदेश र सङ्घको निर्वाचनमा कति सिट जित्ला? मैले हिसाब किताब गरेको छैन, अन्दाजी म यसै अहिले भन्ने पक्षमा पनि छैन। एक्लै चुनाव प्रतिस्पर्धा गर्छु भन्दैछन् केपी शर्मा ओली। ठिकै छ नि, त्यो आँटको लागि धन्यवाद। आँटै त हो नि, राजनीतिमा आँट नै महत्त्वपूर्ण कुरा हो। अन्दाजी कति सिट हात पालान् यदि तपाईँहरू सत्ता गठबन्धन एकातिर हुनुभयो? हामीले हिसाब किताब गरेपछि भन्ने स्थिति पनि बन्ला, अहिले हिसाब किताब गरेका छैन। अब मुलुक त आर्थिक सङ्कटमा फस्ने भयो। देख्नुभयो श्रीलङ्कामा राष्ट्रपतिको भागाभाग अर्काको देशमा सर लिन पुगेका छन् सेनाको संरक्षणमा। त्यस्तै अवस्था मुलुकको यहाँ नेपालमा पनि आउँदैछ भनेर चिन्ता व्यक्त गरिरहेका छन्। तपाईँलाई कोही चासै छैन? बहुत ठुलो चासो छ। किन भन्दाखेरि श्रीलङ्काको जुन स्थिति बन्यो त्यसका सबै कारणहरू केलाउनु पर्ने आवश्यकता छ। के कारणले श्रीलङ्का त्यो अवस्थामा पुग्यो? त्यहाँ भ्रष्टाचारले कति भूमिका खेल्यो, त्यहाँ कुशासनले कतिको भूमिका खेल्यो, त्यहाँ आर्थिक नीति तर्जुमा गर्ने कुरामा कहाँ खोट कहाँ रह्यो, प्राथमिकता क्रम निर्धारण गर्ने कुरामा कहाँ समस्याहरू रहे, यो सबै कुराहरूको बारेमा चाहिँ अहिले अलि गम्भीर हामीले विश्लेषण गर्नुपर्छ। किन आफ्नो देशको विशेषताको आधारमा त्यो देशको अर्थतन्त्र उभो लाग्ने हो। नेपाललाई समयमै यस्ता सङ्कटबाट जोगाउने हो भने कृषि क्षेत्रलाई उच्चतम प्राथमिकता दिनुपर्छ र कृषिमा नेपाल आत्मनिर्भर हुन सक्यो भने र आयात विस्थापन गर्न सकियो भने नेपालको अर्थतन्त्र धेरै ठुलो सङ्कटबाट जोगिन सक्दछ। नेपालमा त्यो आधार विद्यमान छ। यो कोरोनाको महामारीबाट अलिक कम हुन थाल्यो भने पर्यटन प्रवर्धनको सम्भावना त्यति नै ज्यादा छ। विद्युतको विकासमा चाहिँ अलिक राज्यले ध्यान केन्द्रित गर्न सक्यो भने, यस्ता महत्त्वपूर्ण कामहरूमा राज्यले लगानी गर्न सक्यो भने र कामको गतिलाई तीव्र बनाउन सक्यो भने मलाई लाग्छ अर्थतन्त्रका आधारहरू बलिया हुँदै जानेछन्। त्यसो हुनाले नेपालको श्रीलङ्काको त्यो भिडियो तपाईँले हेर्नुभयो? राष्ट्रपति भवनमा जनताले आक्रोश पोखेका। त्यो त तपाईँले हाम्रो 62-63को पनि जुलुस निकाल्नुभयो भने त्यस्तै लाग्ला। त्यो हुन्छ राजनीतिक परिवर्तनमा थियो। यहाँ चाहिँ जनताले खानै नपाएपछि, श्रीलङ्कामा चाहिँ खानै नपाएपछिको आक्रोश हो। त्यो आक्रोशको फेरि सीमा हुँदैन, आक्रोशको सीमा हुँदैन। त्यस्ता नेताको घर घरमा ढुङ्गा हान्ने अवस्था आउन सक्छ। सबै नेताहरूको घरमा ढुङ्गा त हानेका छैनन्, नेताहरू पनि थियो होला त्यहाँ। तर सत्ताधारी नेताहरूमध्ये जो भ्रष्टाचारमा गनाएकाहरूको बारेमा होला। यहाँ पनि त भ्रष्टाचारमा गनाएकाहरूलाई जनताले हिसाब किताब गरेर बसेका हुन सक्छन्। उपयुक्त समय आयो भने त फेरि होला। त्यसो हुनाले भ्रष्टाचार गर्न हुँदैन, स्वच्छ छवि राख्नुपर्छ, सिट ठाडो पारेर हिँड्न सक्ने स्थिति बनाउनुपर्छ।
अब देशको आर्थिक अवस्था यस्तो छ, बजेट रकमान्तर गरेर हतियार किन्न सरकार उद्धत छ कमिसनको लागि। यो दृष्टान्त पेश गरे। यो पनि मैले सुने, समाचारमा पढेँ मैले, मलाई पनि गम्भीर बनाएको छ, चिन्तित बनाएको छ। यस्तो बेलामा चाहिँ जनतालाई अनेक किसिमको राहतको प्याकेज दिनुपर्ने बेलामा यो हतियारमा खर्च किन खोजिएको हो, यो मलाई पनि उचित लागेको छैन। देउबा एक्लै हिँडिरहेछन् क्या हो? यी सबै सत्ता गठबन्धनको सहमति अनुसार हिँडेका छन् कि एक्लै हिँडिरहेछन्? मसँग त भनिएको छैन, मलाई थाहा पनि छैन। कि देउबा र प्रचण्ड सुटुक्क छलफल गर्छन्? थाहा भएन। सुन्नु भएको छैन? थाहा भएन र त्यसको जिम्मेवारी लिँदैन। तर तपाईँले जिम्मेवारी नलिए पनि सत्ताको एउटा मुख्य पात्र माधव नेपाल हो भनेर जनताले भनिहाल्छन्। के गर्नु छ, पार्टीभित्र पनि त्यही भन्थे नि त। पार्टीभित्र त्यही भन्थे, त्यही पार्टीमा हुनुहुन्थ्यो भनेर के हुन्छ त? पार्टीमा भए पनि तपाईँलाई मतलबै राख्दैनन् भने त्यसरी पनि पार्टीभित्र विद्रोह हुन्छ। हिजो केपीले मतलब राखेनन्, तपाईँले अर्को पार्टी बनाउनु भयो, फेरि सत्तामा रहेका माधव भाइ प्रचण्ड र देउवाले फेरि व्यवस्था गर्न त्यो गरेको हो कि के हो त्यो समयक्रममा बुझिएला। तपाईँले बुझ्नु भएको छ नि? फेरि त्यो भयो भने त प्रचण्ड देउवाको दाउपेच पनि तपाईँले बुझ्नु भएको छ? होइन, त्यो के हुन्छ भने यस्तो अविश्वास भयो भने सहयात्रा लामो हुँदैन। यस्तो अविश्वास भयो भने सहयात्रा लामो नहुन सक्छ। माधव नेपाल सत्ताबाट बाहिरिन सक्छ? होइन, अहिले त त्यो सम्भावना छैन। आउने चुनावसम्म यो सम्भावना म देख्दिनँ। हस् त, अत्यन्तै राज्यका गम्भीर विषय प्रसङ्ग र जनचासोको विषय र राज्यले अत्यन्तै गम्भीरताका साथ लिएको, जनताले गम्भीरताका साथ लिएको विषय प्रसङ्गमा छलफल गऱ्यौँ। तपाईँले स्पष्ट पार्ने प्रयास गर्नुभयो, नेपाली जनताकै भाषामा, जनताले बुझ्ने भाषामा प्रयास गर्नुभयो। अहिले देखेका यावत समस्यालाई हल गर्न तपाईँले सत्ता गठबन्धनभित्र आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने अपेक्षा साथ आजको संवाद टुङ्ग्याउँछु। यो महत्त्वपूर्ण समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद छ तपाईँलाई पनि। धेरै प्रश्नहरू जनताका जिज्ञासाका प्रश्न उठाएर मलाई पनि त्यसको जवाब दिने मौका दिनुभएको छ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले विशेष गरी सत्ताको 1 वर्ष, सत्ता गठबन्धनको 1 वर्ष र त्यसभित्र देखिएका कमजोरी, नेकपा एकीकृत समाजवादीमा देखिएका केही समस्या, त्यो सँगसँगै जनचासोको विषय प्रसङ्ग, आर्थिक सङ्कट, वाम गठबन्धन लगायतका विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।